Mercy for you all. Jai Missy, brother, Jai Missy. Leviticus chapter 20. We can hardly hear. Hearing is quite difficult. Leviticus chapter 23. Leviticus chapter 23. लेवीको किताब 23 अध्याय Verses 26 and 27. लेवी 23 को 26 अनि 27 पद. Leviticus chapter 23, verse 26 and 27. We all can read together. हामी सबैले एकसाथ पढौं. लेवीको किताब 23 अध्यायको 26 अनि 27 पद. अनि परमप्रभुले मूसालाई यसो भन्नुभयो, निश्चय नै 7औं महिनाको 10औं दिनमा प्रायश्चितको दिन हुनेछ. तिमीहरूका निम्ति एउटा पवित्र सभा हुनेछ अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु र परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु. Shall we pray? हामी प्रार्थना गरौं. Gracious Lord, merciful, loving, living, heavenly Father. हाम्रा अनुग्रहकारी कृपामय प्रेमी स्वर्गीय पिता, Thou may speak to us from thine word. हामी तपाईको वचनलाई हामी हेरिरहेका छौं. Exodus 4:12 we do claim, put thine word into thine servant's mouth. प्रभु तपाईले हाम्रो सबै शिरदेखि पाउसम्म भएका सबै कुराहरूलाई शुद्ध पवित्र गर्नुहोस्. Psalm 2:27, anoint thine servant with fresh oil. प्रभु भजन संग्रह 27 को 2 पद अनुसार माथि स्वर्गबाटको तेलले अभिषेक गर्नुहोस्. To be given to their brother for translation. अनि ब्रदर भाइलाई पनि तपाईले अनुवाद गर्नको लागि सहायता गर्नुहोस्. Help us to hear that still small voice. तपाईको सुमधुर आवाजलाई हामी सुन्न सकौं. प्रभु यो उपवासको प्रार्थनामा तपाईले हामीलाई सहायता गर्नुहोस्. प्रभु हामी हृदयको सच्चाइबाट प्रार्थना गर्न सकौं. Soul and body, mind and conscience be thoroughly cleansed and purged by precious blood. अनि तपाईको बहुमूल्य रगतले हाम्रो आत्मा, प्राण, शरीर, हाम्रो विवेक सबैलाई शुद्ध पवित्र गर्नुहोस्. As we are gathered in thy name, there thou art. प्रभु तपाईको नाममा हामी भेला भएका छौं. We thank thee, Lord, for thy presence with us. प्रभु तपाईको उपस्थितिको लागि हामी तपाईलाई धन्यवाद दिन्छौं. Without thee we can do nothing. प्रभु तपाई बाहेक हामी केही पनि, तपाई बिना हामी केही पनि गर्न सक्दैनौं. Worship thee, Lord, for thou art King of kings and Lord of lords. प्रभु तपाई नै हाम्रा राजाहरूका राजा, प्रभुका प्रभु हुनुहुन्छ. Our never failing, never forsaking God. तपाई कहिले पनि नचुक्ने, नत्याग्ने परमेश्वर हुनुहुन्छ. Our covenant making, covenant keeping God. अनि तपाई करारलाई बाँध्ने र करारलाई पूरा गर्ने परमेश्वर हुनुहुन्छ. Our prayer hearing, prayer answering God. तपाई हाम्रो प्रार्थना सुन्ने र प्रार्थनाको उत्तर दिने परमेश्वर पनि हुनुहुन्छ. O Lord, speak to us from thine word. प्रभु तपाईको आज वचनद्वारा हामीसँग बात गर्नुहोस्. There is no good thing dwelling in me. हाम्रो ममा चाहिँ असल कुनै कुराले वास गर्दैन. Holy Spirit of God, take charge of us. प्रभुको आत्माले मात्रै सबै कुरा पूरा गर्नुहोस्. Every utterance be given by thy spirit. सबै बोल्ने उच्चारण गर्ने शब्दहरू तपाईको आत्माले दिनुहोस्. Rebuke the powers of darkness in the name of Jesus Christ, claim the victory of the cross. अनि अन्धकारको शक्तिलाई प्रभु येशू ख्रीष्टको नाममा हामी डाँट्छौं, हकारछौं. Thank the Lord for this online ministry. प्रभु यो अनलाइनको सेवाकाईको लागि तपाईलाई हामी धन्यवाद दिन्छौं. Lord, help us to get the connection continuously and fulfill thy ministry in this day, fasting and prayer. प्रभु आजको उपवासको सेवामा तपाईको प्रभु उपस्थितिद्वारा तपाईले यो सेवालाई पूरा गर्नुहोस्. Matthew 16:18 we declare the gates of hell will not prevail against the church. अनि आज मत्ती 18 को 16 अनुसार नरकका फाटकहरू तपाईको मण्डलीको विरुद्धमा छन्,
त्यो विजय हुन नदिनुहोस्। As we ask to pray with thanksgiving, the blessed and most holy name of our Lord and Savior Jesus Christ. यो माग बिन्ती प्रार्थना हाम्रा उद्धारकर्ता प्रभु येशू मसीहको बहुमूल्य अनि पवित्र नाममा माग्छौं, सुनेर ग्रहण गर्नुहोस्। आमेन। Amen. Amen. So, first of all, I would like to share something about the Vellore ministry. सबभन्दा पहिला चाहिँ यो भेल्लोरमा भएको सेवाकाईको बारेमा म तपाईहरुलाई केही कुरा बताउने छु। In 1940s, 1950s, the Lord raised up Gabriel Bakshi from Punjab and started the ministry in Madras, Chennai. 1940 र 50 दशकभित्र प्रभुले प्रभुको दासलाई ब्रदर भक्त सिंहलाई चाहिँ चेन्नई भन्ने जग्गामा आफ्नो सेवाकाईको लागि उहाँले उत्थान गर्नुभयो। All India convocations they had. उनीहरुसँग चाहिँ पुरा पवित्र महासभा भारतमा उहाँहरूले गर्नुभयो। It started gathering from all over India. अनि भारतवर्षका सबै जग्गाबाट मानिसहरू भेला हुन्थे। That time from Vellore also people came to know about this meeting and started going for the holy convocations. अनि भेल्लोरमा भएका मानिसहरूले पनि थाहा पाएर अनि त्यो पवित्र महासभामा जान सुरु गरे। And they came to know about the Lord. अनि उनीहरूले प्रभु येशू मसीहको बारेमा उनीहरूले जाने। And Dr. Gabriel and other brothers and sisters used to go from here. अनि यहाँबाट यस जग्गाबाट डाक्टर ग्याब्रियल र अनि अरु उनका दाजुभाइ दिदीबहिनी सहकर्मीहरू पनि गए। And also they had invitation from the denominational churches here to preach the gospel in Vellore. यहाँ भएका अरु झुण्डहरूका जो मण्डलीहरूले सुसमाचार प्रचार गर्नको लागि उहाँलाई आमन्त्रित गरे। A lot of people gathered to hear the gospel when the servant of God Brother Bhakt Singh came to Vellore. अनि जब प्रभुको दास भाइ भक्त सिंह चाहिँ भेल्लोरमा आउनुभयो अनि धेरै मानिसहरू चाहिँ सुसमाचार सुन्नको लागि भेला भएका थिए। So all Christians gathered together. अनि सबै मसीहहरू चाहिँ गैर मसीहहरू चाहिँ यहाँ भेला भएका थिए। Then according to the word of God, those who are born again, next step of obedience, baptism and a life of separation, and to come under Acts 2:42 in apostles' doctrine, fellowship, breaking of bread and in prayers. अनि प्रभुको सुसमाचार सुनेपछि धेरैले नयाँ जन्म पाए अनि पानीको गवाईको साक्षीको कदम उठाए। अनि यहाँनिर पनि प्रेरित 2:42 अनुसार प्रेरितहरूको शिक्षा, संगति, रोटी भचाई र प्रार्थनाहरूमा उनीहरू दृढतापूर्वक लागिरहे। They took a rented house in Arani Road and started the ministry. अनि आर्मी रोड भन्ने जग्गामा चाहिँ प्रभुको सेवाकाई सुरु भयो। Then they came to toll gate to another rented house. अर्को टोल गेट भन्ने ठाउँमा चाहिँ प्रभुको काम सुरु भयो। Brother and sister K. Philip ministered here for a short period. अनि भाइ के फिलिपले चाहिँ केही समयको लागि आफ्नो सेवाकाई यहाँ सुरु यहाँनिर गर्नुभयो। When Brother Bhakt Singh sent them to Ahmedabad, one brother Sam Shako came here to serve the Lord. अनि भाइ के फिलिपले उहाँलाई अहमदाबाद पठाउनु भयो। भाइ भक्त सिंहले के फिलिपलाई अहमदाबाद पठाउनु भयो। अनि अर्को च्याक्को थोमस भन्ने भाइजी यहाँ फेरि आउनुभयो। He served the Lord for a short period. After that, brother and sister Noel Barrow were sent here. अनि उनले चाहिँ केही सेवा सुरु गरेपछि फेरि नोएल ब्यारो भन्ने भाइजीलाई यहाँ पठाइयो। And they served the Lord here about 15 to 16 years. अनि परमेश्वरले चाहिँ आज 16-17 वर्षसम्म आफ्नो काम सुरु गर्नुभयो। In 1981, Brother Noel Barrow was promoted to glory. 1981 सालमा नोएल ब्यारो भन्ने भाइजी चाहिँ प्रभुमा सुत्नुभयो। And after that, the church has to go through lot of trials and problems, अनि divisions. त्यस पश्चात चाहिँ प्रभुको मण्डली चाहिँ धेरै सतावट खेदो निन्दामा भएर जानु पर्यो। And the people of God were scattered. अनि प्रभुका लोगहरू चाहिँ छिन्न भिन्न भए। And in 1991, अनि 1991 सालमा Brother Bhakt Singh and co-workers sent us here to Vellore. At that time, we were serving the Lord in Nagarkoil, Kanyakumari district. अनि प्रभुका दास ब्रदर भक्त सिंह र उहाँका सहकर्मीहरू मिलेर हामीलाई चाहिँ यहाँ पठाउनु भयो सेवाको लागि। अनि हामी चाहिँ त्यतिखेर प्रभुको सेवाकाई कन्याकर भन्ने ठाउँमा चाहिँ गर्दै थियौं। Then Brother
Buxing's co-workers, Brother K. Philip, Brother Martin, Brother Koshi, jointly they wrote a letter and asked us to come to Vellore. Immediately, in obedience to their request, we came to Vellore. अनि पर्को दास भाइ बक्सिङ, के फिलिप अनि भाइ कोशी अनि उहाँका सहकर्मी मिलेर हामीलाई जोइन्ट लेटर लेख्नुभयो, तिमीहरू भेल्लोरको लागि सेवा जानुपर्छ भनेका हुनाले उहाँको आज्ञालाई सिरोपर गरेर हामी तुरुन्तै भेल्लोरमा आयौँ। 1991 onwards, we are serving the Lord here in Vellore, surrounding places and villages. 1991 सालदेखि नै हामी यस भेल्लोर भन्ने जग्गामा चाहिँ प्रभुको सेवा गरिरहेका छौँ। And South and North India, Kalimpong Holy Convocation, Sikkim Holy Convocation, Nepal Holy Convocation, all the places. अनि हामी यहाँबाट चाहिँ एलसदाई कालिम्पोङको, गान्तोकको अनि नेपालमा हुने पवित्र सभामा पनि आफ्नो सहभागिता चाहिँ जनाइरहेका छौँ। The Lord gave us an open door in the CMC hospital, the medical college also. अनि परमेश्वरले यहाँ भेल्लोरको सीएमसी भन्ने हस्पिटल छ, त्यस जग्गामा पनि ढोका खोल्नु भयो, त्यहाँ पनि हामीले हाम्रो सेवाकाई गरिरहेका छौँ। So we had a privilege to minister to God's people who came from North India and South India as patients. अनि परमेश्वरले चाहिँ उत्तर भारत, दक्षिण भारत अनि भारतका विभिन्न भूभागबाट परमेश्वरले यहाँ मानिसहरूलाई ल्याउनुहुन्छ अनि उहाँहरूको सेवा गर्ने सौभाग्य हामीले पाएका छौँ। Mainly patients from West Bengal and Calcutta, Darjeeling, from Sikkim, from Nepal. प्रभुले चाहिँ सिक्किमबाट अनि उत्तर भारतबाट धेरै प्रकारका लोकहरूलाई चाहिँ यहाँ सेवाकाईको लागि यहाँ ल्याउनुहुन्छ। We have the great privilege to have fellowship with God's people. प्रभुका लोकहरूसँग मिलेर संगति गर्न पाउनु हाम्रो लागि यो ठुलो सौभाग्यको कुरा हो। Sometimes 30-40 Nepalis will be here. कतिचोटि चाहिँ यहाँ 30-40 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू नै आउनुहुन्छ। Sunday we used to have Nepali translation also. हामीलाई त कति बेला चाहिँ नेपाली अनुवाद गर्नुपर्ने आवश्यकता पर्छ। So Nepal, Vellore has become a mini Nepal. भेल्लोर चाहिँ सानो नेपाल जस्तो भएको छ। And we had the great privilege to hear their testimonies, and the church was very much edified hearing their testimonies. हामीले सुनेका छौँ त्यहाँनिर प्रभुको मण्डली अनि प्रभुको काम बढेको छ भनेर सुन्दाखेरि हामी चाहिँ अति खुसी भएका छौँ। For the sake of the testimony of the Lord, how much sufferings, persecutions they have gone through in those areas, edified us very much, challenged us very much. आज प्रभुको कामको खातिर चाहिँ प्रभुका लोकहरू पहिला विगतका दिनहरूमा धेरै सतावट, खेदो, निन्दाको बाटो भएर त्यहाँ जानुभयो। From here, the Lord helped us to go to other countries also for ministry. अनि हामीलाई यस जग्गाबाट चाहिँ प्रभुको सेवा गर्नको लागि अरू जग्गामा, अरू देशहरूमा पनि जाने प्रभुले सौभाग्य दिनुभएको छ। We had ministry among medical students, nursing students, paramedical students in CMC. हामीहरूले चाहिँ आज जो यहाँनिर मेडिकलमा अध्ययन गर्न आउन आएका नर्सिङ, डाक्टर, प्यारामेडिकलहरूको बीचमा पनि हामीले सेवाकाई गरिरहेका छौँ। And in CMC, we had Bible class for the doctors and nurses' children for the last many years in hospital campus, college campus, and CMC has another campus, Kaidapatra campus. आज हस्पिटलमा चाहिँ हाम्रो बाइबल क्लास हुन्छ, डाक्टरहरूको बीचमा, नर्सहरूको बीचमा, हस्पिटल सीएमसी भित्र र बाहिरको हस्पिटलमा पनि हामीले यो सेवाकाई जारी गरिरहेका छौँ। When we came to CMC 1991, at the request of Buxing and co-workers, we had only about 20 to 30 brothers and sisters and their children. हामी भाइ बक्सिङ अनि उहाँका सहकर्मीहरूको रिक्वेस्टमा 1991 सालमा चाहिँ सीएमसी यो भेल्लोरमा आएका हौँ। त्यतिखेर चाहिँ दाजुभाइ दिदीबहिनी गरेर चाहिँ झन्डै 20-30 जना मात्रै हामी थियौँ। We had lot of oppositions also. हामीसँग चाहिँ धेरै विरोधहरू पनि भएको थियो त्यतिखेर। At that time, the Lord burdened us to have fasting and prayer. अनि परमेश्वरले हामीलाई त्यतिखेर उपवास सहितको प्रार्थना गर्ने बोझ दिनुभयो। So they have to take leave for 3 days. अनि उनीहरूले चाहिँ 3 दिनको छुट्टी लिनु पर्यो। Daytime they have to take rest. Night 10 o'clock to morning 6 o'clock prayer. अनि रातको 9 बजेदेखि लिएर बिहानको 6 बजेसम्म चाहिँ हामी प्रार्थना गर्थ्यौँ। The Lord brought before us Luke chapter 11, verse 11, 12, 13. अनि परमेश्वरले हामीलाई त्यतिखेर लुका सुसमाचारको किताब
11 अध्यायको 11, 12, 13 पद दिनुभएको थियो। If the son asks bread, is any father will give stone? अनि के स्वर्गीय पिताले चाहिँ रोटी तिमीहरूले रोटी माग्यो भने के 11 छ। If the son asks fish, will the father will give serpent? तिमीहरू मध्ये कुनै एउटा बाबुलाई छोराले रोटी माग्यो भने के उसलाई ढुङ्गा अथवा माछा माग्यो भने उसलाई माछाको सट्टा साँप देला र? Ask egg, will he offer a scorpion? के अन्डा माग्यो भने उसलाई बिच्छी देला? So we claimed this passage and prayed for 3 days, night 10 o'clock to morning 6 o'clock. अनि हामीले यही वचनहरूलाई दाबी गरेर साँझको 10 बजेदेखि लिएर बिहानको 6 बजेसम्म हामीले प्रार्थना गर्यौं। First day about 20 to 30 came. पहिलो दिनमा चाहिँ झन्डै 30 जना जस्तो आउनुभयो। Then 40 to 50 came. अनि त्यसपछि 42 देखि 50 जना जस्तो आउनुभयो। Third day about 60 people came. अनि त्यसपछि 60 जना जस्तो भेला हुनुभयो। And after that many came and testified. अनि धेरै from the word of God to come and have fellowship with the people of God. अनि धेरै मानिसहरू आइकन गवाही दिए, परको लोगहरुसँग मिलेर संगति गर्न उनीहरूले चाहिँ चाहे। Some stones became bread because of the 3 all night prayers. अनि आज ढुङ्गा चाहिँ रोटीमा प्रभुले परिणत गरिदिनु भयो, किनभने 3 रातको लगातार प्रार्थनाको बावजुद। Some serpents like people became fish. आज सर्प जस्तो विषालु मान्छे चाहिँ माछा जस्तो परिवर्तन भए। Some scorpion like people became eggs. आज बिच्छी जस्तो मान्छेहरू चाहिँ अन्डा जस्तो भए। So like that we had a very good start by 3 days night prayer. अनि यस्तो 3 दिनको लगातार प्रार्थनाको कारणले धेरै परिवर्तन प्रभुले ल्याउनु भयो। And the Lord started blessing the ministry. अनि प्रभुले चाहिँ आफ्नो सेवाका एकदमै बढाउँदै लानु भयो। And till today we are serving the Lord here. You may continue to pray for us in this ministry, uphold us. आजको दिनसम्म पनि प्रभुले यो सेवाकाईमा आशीष दिनुभएको छ, हाम्रो लागि चाहिँ लगातार प्रार्थना गरिदिनु होला। We read a portion from Leviticus 23. आज हामीले लेवीको किताब 23 अध्यायबाट केही कुराहरू पढेर गएका छौं। Leviticus 23. लेवीको किताब 23 अध्याय 26 and 27. 26 अनि 27 पद। अनि परमप्रभुले मूसालाई यसो भन्नुभयो, निश्चय नै 7औं महिनाको 10औं दिनमा प्रायश्चितको दिन हुनेछ। तिमीहरूका निम्ति एउटा पवित्र महासभा हुनेछ अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु र परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। The Lord spake unto Moses. अनि परमेश्वरले मूसालाई भन्नुभयो, The 10th day of the 7th month there shall be a day of atonement. It shall be an holy convocation unto you. Ye shall afflict your souls and offer an offering made by fire unto the Lord. निश्चय नै 7औं महिनाको 10औं दिनमा प्रायश्चितको दिन हुनेछ। तिमीहरूका निम्ति यो पवित्र महासभा पवित्र सभा हुनेछ। तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु र परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाउनु। Leviticus chapter 16. लेवीको किताब 16 अध्याय verses 29 to 31. 29 देखि 31 पदसम्म। And this shall be a statute forever unto you, and ye shall afflict your souls and do no work at all. 29. अनि तिमीहरूका निम्ति यो सदा रहिरहने विधि ठहरियोस्। 7औं महिनामा त्यस महिनाको 10औं दिनमा तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु। On that day, the priest shall make the atonement to cleanse you, that ye may be clean from all your sins before the Lord. र कुनै काम नगर्नु, त्यो चाहे स्वदेशी होस् वा तिमीहरूको बीचमा बसोबास गर्ने परदेशी होस्, किनकि त्यही दिनमा 31, ye shall afflict your souls by a statute forever. 31 र 30 र 31, किनकि त्यही दिनमा तिमीहरूका सबै पापहरूबाट तिमीहरू प्रभुको सामु शुद्ध हो भनेर पुजारीले तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गर्नेछ। यो तिमीहरूको निम्ति विश्राम गर्ने र विश्राम दिन होस्।
So we are having today fasting and prayer. आजको दिनमा हामीले उपवास सहित प्रार्थना गरिरहेका छौं। At Vellore today we had morning 5:30 to morning 10 o'clock fasting and prayer. आज भेल्लोरमा पनि बिहानको 5:30 देखि लिएर 10:30 सम्म हाम्रो उपवासको सेवा छ। Now I had the privilege to attend UK fasting and prayer. अहिले मलाई युके को उपवासको सेवामा उपस्थित हुने प्रभुले सौभाग्य दिनुभयो। Fasting in Hebrew, fasting TSUM, sum. हिब्रू भाषामा चाहिँ उपवासलाई चाहिँ क्युम भनेर भन्दछ। In Greek, NESTEIA, nestia. अनि युनानी भाषामा चाहिँ यसलाई नेस्टिया भनेर भन्दछ। This means abstinence from food and drink. यसको अर्थ हो खाना र पानीबाट चाहिँ अलग रहनु भन्ने कुरा बुझिन्छ। For a longer period or shorter period. लामो समयको लागि होस् या त छोटो समयको लागि होस्। This is frequently mentioned in the scriptures. अनि यो चाहिँ विशेष गरेर प्रभुको वचन बाइबलमा बताएको छ। Fast means to afflict the soul. उपवास भनेको चाहिँ प्राणलाई कष्ट दिनु हो। Being a physical fasting. यो चाहिँ हो शरीरको लागि उपवास बस्नु। In Psalm 35 verse 13. भजन संग्रह 35 को 13 पद। Psalm 35 verse 13. भजन संग्रह 35 को 13। Here we see they will humble its soul with fasting. यहाँ दाउदले भन्दछ 13 पदमा, तर मैले बिमारी हुँदा भाङ्राको लुगा परिन्थे, आफ्नो मनलाई नम्र तुल्याउँथे। Isaiah 58 verse 3. यसैया 3 पद, यसैया 58 को 3 पद। Here Isaiah says, he fasted and afflicted my soul. अनि यहाँनिर भन्छ यसैयाले चाहिँ उपवास बसेर प्राणलाई चाहिँ कष्ट दिने कुरा उल्लेख गर्दछ। Then we see 1 Samuel chapter 7 verse 6. पहिलो सामुएल 6 को 7 को 6 पद। Samuel gathered all Israel to Mizpah and fasted on that day. अनि पहिलो सामुएल 12 को 7 माफ गर्नु होला। मिस्पामा सबै इजरायलीहरू उपवास बस्नको लागि भेला भए। We have sinned against the Lord and confession was made. अनि हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौं र सबै यो पापलाई चाहिँ हामी मानिलिन्छौं। In Ezra chapter 8. इजराको किताब 8 अध्याय। Ezra chapter 8. इजराको किताब 8 अध्याय। Verses 21 to 23. इजरा 8 को Ezra chapter 8 verses 21 to 23. 21 देखि 23 पद। Brother can read in Nepali. इजरा 8 को चाहिँ नि 21 देखि चाहिँ 23 पदसम्म हामी पढ्ने छौं। तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति, हाम्रो सबै सम्पत्तिका निम्ति, हाम्रा परमेश्वरबाट ठीक ठीक बाटो देखाइ माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौं भन्ने उद्देश्यले मैले त्यहाँ अहवा नदीमा उपवासको घोषणा गरेँ, किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडचढीहरू माग्नलाई मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौं, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबै माथि रहन्छ, तर उहाँको शक्ति र उहाँको क्रोध उहाँलाई त्याग्ने सबैको विरोधमा रहन्छ। यसैले हामी उपवास बस्यौं र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गर्यौं अनि उहाँले हाम्रो बिन्ती सुन्नुभयो। Yes, Ezra and people joined to fast and pray. इजरा र उनीसँग भएका मानिसहरू उपवास बस्नको लागि भेला भए। To find the right way for them. उनीहरूले उपवास बस्नको लागि एउटा असल जग्गा ठहराए। To pray for the little ones. अनि उनीहरूले सानाहरूको लागि पनि प्रार्थना गरे। To pray for their substance. उनीहरूको सबै कुराहरूको लागि पनि उनीहरूले प्रार्थना गरे। For God's guidance. परमेश्वरको अगुवाईको लागि उनीहरूले प्रार्थना गरे। Now in the New Testament we see, Luke chapter 2, 37-38. लुका सुसमाचारको 2 अध्यायको 37-38 पदमा पनि कुरा हामी देख्छौं।
Brother, please read Luke chapter 2, 37, 38. लुकाको किताब 2 अध्यायको हामी 37 र 38 पदलाई हामी पढ्छौं। लुका 2 को 37 र 38। Here we see Anna. Yes. Luke chapter 2, 37 and 38. 37 र 38। अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्। तिनले मन्दिर छोड्दिन थिइन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। अनि त्यही समयमा तिनले आएर परमप्रभुलाई धन्यवाद चढाइन् र यरुशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। Anna served God with fastings and prayers day and night. अन्नाले चाहिँ परमप्रभुलाई दिन रात उपवासको साथमा प्रार्थना चढाइन्। Verse 38, she spake of the Lord to all men that came there about the redemption in Jerusalem. Look for redemption in Jerusalem. 38 पदमा यस्तो भनिएको छ, अनि त्यही समयमा तिनले आएर परमप्रभुलाई धन्यवाद चढाइन् र यरुशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। It is for the first coming of our Lord Jesus Christ to be our Savior. आज हाम्रो चुकाइको कारणले चाहिँ परमेश्वरले चाहिँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्न। So Romans 3:24, we have been justified freely by His grace through the redemption in Jesus Christ. Romans 3:24. रोमीको किताब 3 को 24 पदमा यहाँनिर बताएको छ, हामी हाम्रो कारणले चाहिँ धेरै कुराहरूमा हामीले प्रभुलाई दिनुपर्ने आदर महिमा दिन सकिरहेका हुँदैनौँ। So for the first coming of Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको जो पहिलो आगमन छ। Jesus Christ on this earth, Matthew chapter 4 verse 2, Jesus Christ fasted for 40 days and 40 nights. मत्तीको किताब 4 verse 2. मत्तीको किताब 4 को 2 पदमा प्रभु येशू ख्रीष्ट पनि यस पृथ्वीमा हुँदाहुँदै 40 दिन 40 रातसम्म उपवास बस्नुभयो। So the Lord himself fasted and prayed. प्रभु येशू मसीह आफैले पनि उपवास बसेर प्रार्थना गर्नुभयो। Acts chapter 13 verse 2 and 3 we see. Acts chapter 13 verse 2 and 3. प्रेरितको किताब 13 अध्यायको 2 र 3 पदमा हामी यो कुरा देख्छौं। The church at Antioch fasted and prayed. एन्टियोकमा भएको मण्डलीले पनि उपवास सहित प्रार्थना गरे। So we see about Esther, the urgency made them to fast and pray. अनि एस्तरले पनि एकदमै संकटपूर्ण कालमा उनले उपवास सहित प्रार्थना गरे। Esther chapter 4 verse 1 to 3. एस्तरको किताब 4 अध्यायको 1, 2, 3 पद। Please read, brother. Esther chapter 4 verse 1 to 3. एस्तरको किताब 4 अध्यायको 1, 2, 3 पद कसैले पाउनुभयो भने पढिदिनु होला। समस्या भयो, यदि कसैले पाउनुभयो भने पढिदिनु सक्नुहुन्छ है। एस्तर 4 को 2, 3। अनि उनी राजाको मूल ढोकाको सामुसम्म पनि पुगे, किनकि भङ्ग्राको लुगा पहिरेको कुनै पनि मानिस राजाको मूल ढोकाबाट भित्र पस्न पाइँदैन थियो। So here we see the fasting among the Jews. अनि यहुदीहरूको बीचमा पनि यहाँनिर उपवास बसेको हामी देख्दछौं। The conspiracy of Haman to make the king to pass the decree to kill all the Jews in all the countries under their control. अनि हामानको षड्यन्त्रको कारणले सबै यहुदीहरू चाहिँ निमेट्यान्ने बनाएर मार्नुपर्ने उर्दी राजाले निकालेका थिए। So the fasting and prayer changed the whole thing, and all the Jews were saved from killing. आज उपवासको प्रार्थनाले चाहिँ सबै त्यहाँको परिवेशलाई परिवर्तन गरिदियो र यहुदीहरू चाहिँ उनीहरू मर्नु परेन। How fasting and prayer is able to change things, even the decree of the king to protect his children. अनि राजाको आज त्यो उर्दी थियो, घोषणा गरेको थियो सबै मानिसहरूलाई मार्नुपर्छ भनेर, तर उपवासको प्रार्थनाले यस राजाको उर्दीलाई पनि परिवर्तन गरिदियो। The more the Lord's coming is getting near, Satan's anger is increasing. Because of that persecution,
many countries of the world. आज प्रभुको आगमन एकदमै छिट्टै हुँदैछ, त्यसैले शैतान चाहिँ रिसले आगो भएको छ र आज धेरै विश्वासीहरूमाथि सतावट, खेदो, निन्दा आइरहेको छ। So fasting and prayer is the medicine to protect the people of God throughout the world and to get ready for the mid-air appearing of the Lord Jesus Christ, which may be at any time now. अनि आज यो उपवासको प्रार्थना चाहिँ विश्वासीहरूको लागि दबाई हो, औषधि हो। त्यसैले धेरैले चाहिँ आज यी कुराहरूबाट छुटकारा पाएर र अनि प्रभुको जो आगमन हुँदैछ बादलको सवारीमा, यसको लागि तयारी हुनको लागि यो एउटा तपाईहरु मेरो लागि सौभाग्यको कुरा पनि हो। The fasting is done when we are going through the end of all things, which is at hand. आज यो उपवासको प्रार्थना चाहिँ अब यो सबै कुराको यो अन्त छ, यो अन्तको लागि तयारी हुनु पनि एउटा कुरा हो। 1 Peter chapter 4. पहिलो पत्रुसको किताब 4 अध्याय। 1 Peter chapter 4. पहिलो पत्रुस 4 अध्याय verse 7. 4 को 7 पर, तर सबै कुराहरूको अन्त नजिकै आएको छ, यसकारण सचेत हो र प्रार्थनाहरूमा जागा रहो। But the end of all things is at hand. Be therefore sober and watch unto prayer. सबै कुराको अन्त आएको छ, यसैले चाहिँ हामी प्रार्थनामा चाहिँ जागो रहनु पर्दछ। 2 Peter chapter 3. दोस्रो पत्रुसको किताब 3 अध्याय verses 12 to 14. दोस्रो पत्रुस 3 अध्यायको 12 देखि 14 पदसम्म। Please read, brother. 2 Peter chapter 3, verses 12 to 14. जुन दिन आकाशहरू आगो लागेर बिलाइने छन्, तर तत्त्वहरू प्रचण्ड तापले गर्दा पक्लने छन्, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्दछ। यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ, तब त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेटाइने प्रयत्न गर। Look, verse 12. Looking for and hastening unto the coming of the day of the Lord, the mid-air appearing of the Lord Jesus Christ may be at any time now. आज प्रभु येशू ख्रीष्टको जो आगमन छ, आगमन हामी हतारिँदै तयारी हुँदै गर्नु परेको छ, त्यो एकदमै छिट्टै भइरहेको छ। Look for the new heaven and new earth wherein dwelleth righteousness. अनि नयाँ आकाश र नयाँ पृथ्वी जहाँ तपाईहरु मैले बास गर्नुपर्छ, त्यसको लागि हामी तयारी हुनु छ। From this world of unrighteousness, we are going to enter into the world of righteousness unto eternity to be with the Lord. यो संसारको अधार्मिकता चाहिँ सबै आज अन्त भएर जानेछ र परमेश्वरको धार्मिकताको राज्य स्थापित हुनेछ। And verse 14 we see the time we have to look for such things. We have to be diligent that you may be found in peace, without spot and blameless. 14 पदमा, यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ, त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेटाइने प्रयत्न गर। So this is the time the Lord may come at any time, as we see the signs of the end days throughout the world mentioned in the Word of God by Jesus Christ himself, and we have to be at peace, without spot and blameless by the blood of Jesus Christ, by the power of the cross. आज तपाईलाई यो कुरा तपाईहरु मैले थाहा गर्नु परेको छ कि प्रभुको आगमन एकदमै छिटै छ। प्रभुको वचनमा यो कुरा बताएको छ। संसारमा भइरहेको घटनाहरूले पनि यो कुरा एकदमै हामीलाई एकदमै घण्टी बजाइरहेको छ। प्रभुको आगमन जो बादलको सवारीमा हुनेछ, अब तुरुन्तै त्यसको लागि तपाईहरुमा तयारी हुनु परेको छ। Ephesians 1:4. Ephesians 1:4 we see. एफिसीको 1 को 4 पदमा हामी हेर्छौं। Please read, brother. त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौं भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले क्रिस्टमा चुन्नुभयो। Even before the foundation of the world, that God had a plan in his mind before the foundation of the world, that on this earth there should be a people holy, without blame, walking in love. आज संसारको उत्पत्ति भन्दा अगावै परमेश्वरले तपाईँ र मलाई क्रिस्ट येशूमा चुन्नुभयो। उहाँमा पवित्र हामी निर्दोष हौं भनिकन। So we have come to this question as sinners,
being cleansed by the precious blood of Lord Jesus Christ. Verse 7, we have been redeemed through his blood, the forgiveness of sins. विशेष गरेर 7 पदमा उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमादान पाएका छौं। Verse 10, Ephesians chapter 1 verse 10, that in the dispensation of the fullness of time he might gather together in all things in Christ, both which are in heaven, which are on earth, even in him. एफिसियको 10 पदमा समयहरू पूरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू क्रिस्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमा भएका कुराहरू उहाँमा। This is the eternal purpose of God, to create this earth, no other purpose, to have a people for himself, holy, without blemish, and to take them as the bride of Christ when he comes in the mid-air. अनि परमेश्वरले यो पृथ्वीलाई सृष्टि गर्नुको एउटै मात्र उद्देश्य हो। अनि तपाईं र मलाई सृष्टि गर्नुको पनि परको लोकहरू पवित्र, निर्दोष, दोषरहित अवस्थामा चाहिँ पाइनुपर्छ। जब प्रभु बादलको सवारीमा आउनुहुन्छ उहाँले चाहिँ अनि यो काम सुरु गर्नुहुनेछ। Romans chapter 13 verses 11 to 14. Romans chapter 13. 13 अध्यायको 11 देखि 14 पदसम्म। Please read, brother. रोमीको किताब 11 अध्यायको 13 रोमीको किताब Romans chapter 13 verses 11, 12, 13, 14. रोमीको किताब 13 अध्यायको 11 देखि 14 पदसम्म। समय चिन्ह अब निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, अब दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौं, ज्योतिका हतियारहरू भिरौं। दिनमा जस्तै गरेर हामी इमानदार भएर हिँडौं, मोज मजामा, मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहामा नै, तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पूरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। So verse 11 we say, high time to awake from sleep. Now is the salvation more nearer to us. 11 पदमा समयलाई चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि हामीले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। And verse 12, night is far spent and the day is at hand. 12 पदमा रात धेरै बितिसक्यो, अब दिन नजिकै आइपुगेको छ। So this is the time to cast off all the works of darkness and put on the armor of light. अब यो अन्धकारका सबै कामहरूलाई फालेर ज्योतिका हात हतियारहरू धारण गर्ने समय आइपुगेको छ। Verse 14, put on the Lord Jesus Christ, make no provision for the flesh. 14 पदमा तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पूरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। To get rid of all the lust of the eyes, lust of the flesh, pride of life. अब सबै आँखाको अभिलाषा, जीविकाको सेखी, घमण्ड यी कुराहरूलाई हामीले फाल्नु परेको छ। So we have to pray earnestly. हामीले चाहिँ एकदमै यत्नसहित प्रार्थना गर्नु परेको छ। Luke chapter 21. लुका सुसमाचार 21 अध्याय। Luke chapter 21 verse 36. लुका 21 को 37 पद। Luke chapter 21 verse 36. लुका 21 को 36। लुका 21 को 36 पद। यसै कारण यी सबै परिआउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रह र सधैँ प्रार्थना गर। So the Lord says, watch ye therefore and pray always. प्रभुले भन्नुहुन्छ अनि मानिसका पुत्रको अघि योग्य ठहरिनका लागि जागा रह प्रार्थना गर। For we have to watch. For what we have to watch? हामीले के को लागि जागा रहनु? Not only watch all the signs of the end days, but also to watch that there should not be any iniquity, any sin in our life which hinders our prayer to be heard. हामीले प्रभुको आगमनको लागि मात्र तयारी हुने होइन, तर हाम्रो जीवनमा चाहिँ यस्ता अधर्मका पापहरूका कुरा छन् जसले प्रार्थना गर्नका लागि हामीलाई बाधा अवरोध दिइरहेको छ। यस्ता कुराहरूको लागि पनि हामी जागो रहनु पर्ने रहेछ। When we watch and pray always,
जब The हामीले Lord दया help गरेर us to प्रार्थना escape गर्छौँ all the dangers on this earth. यस पृथ्वीमा पनि केही खतरनाकपूर्ण कुरा छ And the great danger which is going to come upon this earth through corona, we are in a new world order, lockdown, and so many things happen. And this will end in Antichrist rule, the rule of Antichrist, is another new world order. अब यो संसारमा एउटा डरलाग्दो परिस्थितिको बाटो भएर तपाईहरुमा गइरहेको छौं यो अब कोरोनाको परिस्थिति हो अब यो कोरोनाले लकडाउन गर्यो तपाईहरुमा सीमित कोठाभित्र बस्नु परेको छ थुनिनु परेको छ अब कोरोना सकिने बित्तिकै चाहिँ क्रिस विरोधी आउनेवाला छ The World Health Organization says all put on mask. Immediately, throughout the world, all are on mask. आज संसारभरि चाहिँ आज सबै संसारको एउटा अर्गनाइजेसन सुरु भयो अर्गनाइजेसनले भन्यो सबैले अब यो मुखेलो लाउनु पर्छ भनिकन Whole world is controlled with one voice. अब हेर्नुस् त संसारभरि एउटा शब्दले चाहिँ अहिले नियन्त्रण गरेको छ कि छैन Antichrist is going to come as one world ruler. He'll control the whole world. अब संसारमा चाहिँ एउटा शासक आउँछ त्यो शासकले सबै संसारलाई नियन्त्रण गर्नेवाला छ The rule of Antichrist is characterized by lawlessness, lawlessness, and persecution. जब संसारमा क्रिस विरोधीले राज्य गर्छ कुनै पनि कानुन यहाँनेर हुँदैन मान्छेहरू कानुन को वास्ता नगर्ने अनि उनीहरू आफ्नो स्वार्थमा जिउने अनि यस्तै यस्तै कसैको पनि आज्ञा नमान्ने त्यस्तै हुन्छन् That's what the Lord wants us to escape. त्यसैले त प्रभुले तपाईहरु मलाई यो जग्गाबाट चाहिँ तपाईहरु मलाई निकाल्न चाहनुहुन्छ Escape the great tribulation period which is going to come upon this earth. अनि यस पृथ्वीमा चाहिँ डरलाग्दो महासंकष्टको समय आउनेवाला छ त्यो संकष्टबाट तपाईहरु मलाई परमेश्वरले छुटाउन चाहनुहुन्छ Matthew chapter 24, मत्ती सुसमाचार 24 अध्याय verse 21. 24 को 21 पद Matthew chapter 24, verse 21. 21 को 24 पद Jesus Christ himself has told, warned. कति Matthew 24, 21. 21 को 24 पद किनभने त्यस बेला यस्तो महासंकष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन न त फेरि कहिल्यै हुनेछ Since the time of creation, the world has never seen such tribulation. Such tribulation is going to come on this earth. The Lord wants us to escape. How we can escape? Watch and pray always. आज संसारको उत्पत्तिदेखि यस्तो समय कहिले पनि भएको थिएन मान्छेले यस्तो समय कहिले देखेको पनि थिएन तर यस्तो डरलाग्दो समयबाट परमेश्वरले आफ्नो लोकहरूलाई यहाँबाट चाहिँ एकदमै लुकाउन यस ठाउँबाट उम्काउन चाहनुहुन्छ यस ठाउँबाट परमेश्वरले आफ्नो लोकहरूलाई चाहिँ छुट्टै लान चाहनुहुन्छ That's what we should not forsake the gathering of the saints for worship, for fasting and prayer. त्यसैले त प्रभुको लोकहरू चाहिँ उपवास सहित भेला हुनु र आराधना चढाउनुदेखि हामी वञ्चित हुनु हुँदैन Hebrews chapter 10, 24, 25, the Lord says, consider one another, not forsake the assembling up together as the day is approaching. हिब्रू 10 को 24-25 पदमा लेखेको छ कसैको आदत भए चाहिँ एक ठाउँमा भेला हुन नछोड किनकि प्रभुको आगमन प्रभुको दिन नजिकै ठानी एकले अर्कालाई उत्साह प्रेरणा हौसला दिँदै बस In Luke chapter 21, we see the Lord himself has told all the signs of the end days, earthquakes in diverse places, famines, pestilences, fearful sights, verse 11. 21:11. लुका सुसमाचार 21 को 11 पदमा प्रभुले भन्नुहुन्छ अनि ठाउँ ठाउँमा ठुला ठुला भुइँचाला अनिकाल महामारीहरू हुनेछन् अनि आकाशबाट डरलाग्दा दृश्य र बडे बडे चिन्हहरू हुनेछन् Israel will be surrounded by enemies. इजरायललाई चाहिँ दुश्मनहरूले घेरा मार्ने छ Verse 25, signs in sun, moon and stars. अनि 25 पदमा लेखेको छ अनि घाम जुन र ताराहरूमा चिन्ह हुनेछन् On the earth, distress of nations and perplexity. Verse 25. अनि 25 पदमा लेखेको छ अनि घाम र जुन ताराहरूमा चिन्ह हुनेछन् र पृथ्वीमाथि जाति जातिमा घबराहटको साथ संकष्ट गर्जिरहेको समुद्र र उर्लिरहेको छाल The sea level is increasing, sea waves are roaring. हेर्नुहोस् त समुद्र गर्जिरहेको छ समुद्रको छाल उठिरहेको छ Recently in Turkey, earthquake and tsunami waves brought lot of damage. टर्कीमा भर्खरै ठुलो अर्थक्वेक गयो सुनामी आयो अनि धेरै कुराहरूको क्षति भएको छ
happening in many parts of the world. अनि संसारका धेरै भूभागहरूमा Verse 26, men's heart failing for them for fear, for looking after those things which are coming on the earth. अनि 26 पदमा लेखेको छ पृथ्वीमा आइपर्ने कुराहरूको डर र प्रतीक्षाले गर्दा मानिसहरूको ज्यानमा ज्यान रहँदैन किनकि आकाशका शक्तिहरू हल्लाइने छन्। Throughout the world, it is attacked by coronavirus. सारा संसारमा अहिले कोरोना यो भाइरसले चाहिँ आक्रमण गरिरहेको छ। 1/4 of the population, workers, lost their jobs. अनि आज संसारको 1/3 मानिसहरूले चाहिँ आफ्नो कामहरूबाट उनीहरू वञ्चित भएको छ। Schools and colleges closed down. Industries are closed down. अनि सबै कल कारखानाहरू चाहिँ विश्वविद्यालयहरू सबै बन्द भएको उनीहरू स्तब्ध छ। Fear about the future is coming. आज उनीहरूको भविष्य चाहिँ कस्तो छ उनीहरूलाई थाहा छैन। Men's heart is failing. उनीहरूको हृदयले आज काम गरिरहेको छैन, हृदय स्तब्ध भएको छ। Many billionaires are in great loss. Their hearts are failing. Heart attacks. अरबपति खरबपतिहरू चाहिँ आज उनीहरू सबै उनीहरूको व्यवसाय उनीहरू चौपट भएको छ। The powers of heaven are shaken. आज स्वर्गको शक्तिहरू पनि हल्लाइएको छ। Everybody is facing some problem, individual life, family life, and the church life, the national life. Our hearts are failing. अनि आज व्यक्तिगत जीवन, पारिवारिक जीवन, आज सामाजिक जीवन, अर्थतन्त्र सबै आज ध्वस्त भएको छ। This is generally will happen throughout the world. अनि यो कुरा त संसारमा हुने नै छ। But we have a blessed hope. Praise the Lord. परमको स्तुति होस्, तर तपाईहरु मेरो एउटा जीवित आशा छ। Verse 27 and 28. 27 र 28 पद। अनि तब तिमीहरूले मानिसका पुत्रलाई सामर्थ्य र महामहिमा सहित बादलमा आइरहेका देख्नेछन्। अनि जब यी कुराहरू हुन थाल्छन् तब माथि हेर र आफ्ना शिर उठाओ किनकि तिमीहरूको छुटकारा नजिकै छ। All these things happen when the men's hearts are failing throughout the world. We have a blessed hope. The Lord says, look up, lift up your heads. Your redemption draweth nigh. Get ready for the mid-air appearing of the Lord Jesus Christ, which may be at any time now. जब यस्ता कुराहरू संसारमा भइरहेका हुन्छन् मानिसहरूको हृदयमा डर त्रासले छाउँछ अनि जब तपाईं र मैले चाहिँ यस्ता कुरा हुन थाल्छ माथि हेर आफ्ना शिर उठाओ किनकि तिमीहरूको छुटकारा नजिकै छ। That's what the Lord wants us to take care. त्यसैले प्रभुले चाहिँ तपाईं र मलाई सम्हाल्न चाहनुहुन्छ अनि माथि बादलमा लान चाहनुहुन्छ। Luke chapter 21 verse 34. लुका 21 को 34 पद। Please read, brother. अनि आफ्नै विषयमा होशियारी बस कहीं वाक्क व्याक्क पार्ने अचाक्लीपन मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला। Take heed to yourself that lest any time your hearts be overcharged with surfeiting, drunkenness, cares of this life. आफ्नै विषयमा होशियारी बस कहीं वाक्क व्याक्क पार्ने अचाक्ली र मतवालीपन र जीवनका फिक्रीहरूले तिमीलाई दबाउला। Verse 35, as a snare shall it come on all them that dwell on the face of the whole earth. 35 पद किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो झैं त्यो दिन आइपर्ने छ। Snare comes suddenly. अचानक त्यो हुनेछ। So the Lord will come anytime suddenly. प्रभु चाहिँ अचानक कुनै पनि घडीमा आउन सक्नुहुन्छ। As God's people, are we willing to leave everything and go to be with the Lord when He comes the mid-air? प्रभुको लोगहरूले पृथ्वीमा भएका सबै कुराहरू छोडेर प्रभुलाई चाहिँ बादलमा भेट्न जानेछन्। The important decision we have to take now. तपाईले चाहिँ यो एकदमै महत्त्वपूर्ण निर्णय अहिले यतिखेर गर्नुपर्छ। The Lord says, remember Lord's wife. प्रभुले भन्नुभएको छ लुतको श्रीमतीलाई सम्झना गर। For you, this world is important or the mid-air appearing of the Lord? यो संसारको कुरा चाहिँ तपाईको लागि महत्त्वपूर्ण हो कि माथि आकाशमा बादलमा प्रभुसँगको कुरा महत्त्वपूर्ण हो। Ready for His coming. उहाँको आगमनको लागि तपाईहरुमा तयारी हुनु परेको छ। That's chapter 25. The Lord says about the wise virgins and foolish virgins. मत्ती सुसमाचार 25 अध्यायमा 10 वटा कुमारीहरू छन्, 5 वटा मूर्ख कुमारी, 5 वटा बुद्धिमाती कुमारी। The oil speaks about the Holy Spirit. The Lord wants us to be under the complete control of the Holy Spirit, yielding ourselves to the Holy Spirit. यो तेलले चाहिँ पवित्र आत्मालाई देखाउँछ। तपाईहरु र मैले बिल्कुल पवित्र आत्माको निर्देशनमा, पवित्र आत्माको सल्लाहमा लागिरहनु पर्दछ।
Matthew chapter 25 verse 13. मत्ती सुसमाचार 25 को 13 पद. The Lord himself says, watch therefore, for ye know neither the day nor the hour when the Son of Man cometh. यसकारण जागर रहो किनभने एक्सक्युज मी किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ. So the Lord wants us to live with such an attitude. The Lord may come at any day, any hour, any time. हामी चाहिँ यस्तो प्रकारको स्वभाव लिएर चाहिँ हामी जिउनु पर्छ, विचार लिएर प्रभु येशू ख्रीष्ट चाहिँ कुनै पनि समय, कुनै पनि घडी, कुनै पनि दिन आउनुहुन्छ. And when we live with this attitude, the Lord may come at any day, any hour, any time, according to God's word, Jesus' word. We will be able to live an overcoming life, a life of alertness, setting things right with everyone, with the Lord and others, and having a clear and good conscience always in our life, peaceful. जब हामी यस्तो प्रकारको विचार लिएर प्रभु येशू ख्रीष्ट कुनै पनि समय, कुनै पनि घडी, कुनै पनि दिनमा आउनुहुन्छ भन्ने प्रकारको मेन्टालिटी यो विचार लिएर हामी जिउँछौँ भने अनि हामी चाहिँ एकदमै असल प्रकारको विवेक, असल प्रकारको स्वभाव, पवित्र जीवन लिएर हामी जिउन चाहिँ हामी सक्दछौँ. How Noah and his full family escaped the floods? अनि नोहा र नोहको सम्पूर्ण परिवार चाहिँ त्यो डरलाग्दो बाढीबाट कसरी उम्कन सके? When the Lord spoke to me, he was moved with fear. According to God's measurement, he prepared the ark. अनि नोहले चाहिँ परमेश्वरको डर भएमा परमेश्वरले दिएको निर्देशन र सल्लाह अनुसार त्यो जहाजलाई तयारी पारे. And another thing, 1 Peter chapter 3, 20, 21, 22. अनि पहिलो पत्रुसको किताब 3 अध्याय 1 Peter chapter 3, 20, 21, 22. पहिलो पत्रुसको किताब 3 अध्यायको 21, 22 अनि 23 पद. Please read, brother. पहिलो पत्रुस 3 को 21, 22, 23 पद. यसैको प्रतिरूप 1 Peter chapter 23 brother. 1 Peter chapter 3, verse 20, 21, 22. Sorry, yeah. जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नोहका दिनहरूमा जब जहाज बनिरहेको थियो, जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाइए, यसैको प्रतिरूप अर्थात् बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन, तर परमेश्वर तर्फको असल विवेकको माग पूर्ति गर्नु हो. अहिले हामीलाई येशू ख्रीष्टको बौरी उठाइद्वारा बचाउँछ. उहाँ स्वर्ग जानु भएको छ र परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ. स्वर्गदूतहरू, अधिकारीहरू र सामर्थ्यहरू उहाँकै अधीनमा राखिएका छन्. Answer of a good conscience toward God by the resurrection of Jesus Christ. प्रभु येशू ख्रीष्टद्वारा हामी चाहिँ परमेश्वर तर्फको असल विवेकमा हामी जिउनु पर्छ. We have to keep a good conscience before God and before others. हामी परमेश्वरको उपस्थिति, परमेश्वरको अघि, मान्छेको अघि पनि हाम्रो विवेकलाई चाहिँ हाम्रो शुद्ध हुनुपर्छ. Noah, his wife, 3 sons and 3 daughter-in-laws, 8 people lived with a good conscience and as one family. मोसाको श्रीमती, 3 जना छोराहरू र 3 जना बुहारीहरू चाहिँ असल विवेक लिएर उनीहरू एउटा परिवार भएर जिए. Not one daughter-in-law, not 2, 3 daughter-in-laws. एउटा बुहारी, 2टा बुहारी हैन, तर 3वटै बुहारीहरू पनि All lived as one family. उनीहरू सबै एउटा परिवार भएर उनीहरू जिए. They kept a good conscience. असल विवेक लिएर उनीहरू चाहिँ जिएका थिए. Setting things right with each other, then and there. उनीहरू एक आपसमा चाहिँ एकदमै राम्रो सम्बन्ध थियो. कुनै प्रकारको उनीहरूको बीचमा चाहिँ तलमाथि थिएन. Hebrews 9:14. हिब्रूको किताब 9 को 14 पद. Hebrews chapter 9 verse 14. हिब्रू 9 को 14. What can give us good conscience? हाम्रो असल विवेकलाई चाहिँ केले असल विवेक बनाउन सक्दछ? Hebrews chapter 9:14. हिब्रू 9 को 14. अनन्त आत्माद्वारा अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने क्रिस्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त. Sin always pricks our life, giving a pricking heart. Sin. पापले चाहिँ हाम्रो जीवनमा जहिले पनि घोची राख्छ, एकदमै त्यसले चाहिँ हामीलाई प्रिक गर्छ.
confess that sin and get cleansed by the precious blood of Jesus Christ, the pricking heart will go. We will get a clear and good conscience. जब हामी प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतले हामीले तुरुन्त धोइ माग्छौँ, शुद्ध पवित्र हुन्छौँ, त्यो पापको घोषणे काँडा चाहिँ तुरुन्तै जान्छ अनि हाम्रो विवेक चाहिँ शुद्ध हुँदछ। That's what worship and Lord's table is very important. Every first day of the week to worship the Lord with a good conscience and take part worthily in the Lord's table. Till I come, you observe the Lord's table. Lord's table passes for the glorious mid-air appearing of the Lord Jesus Christ, which may happen any day, any hour, any time now. अनि त्यसैले हामीले चाहिँ आराधना गर्दा, प्रभुको उपासना गर्दा अनि प्रभुको मेचबाट चाहिँ हामीले असल विवेक, शुद्ध विवेक लिएर गर्नुपर्छ। किनभने प्रभु चाहिँ बादलको सवारीमा आउनुहुन्छ, प्रभुलाई म भेट्न अवश्य पनि जानेछु भन्ने यो विवेक लिएर हामीले चाहिँ यो कुरामा हामी सहभागी हुनुपर्छ। Daniel chapter 2, we see the image, the gold, the head of the image is gold, says about Nebuchadnezzar's kingdom. दानिएलले चाहिँ नबुकदनेस्जर देखेको सपनाको अर्थ एउटा त्यो ठुलो आकृति, त्यो चाहिँ टाउको चाहिँ सुनको थियो। In the world history, after that, Media Persia kingdom came. आज त्यो दानिएलले देखेको सपना सुनको टाउको नबुकदनेस्जर अनि त्यसपछि तलको चाहिँ पर्सियन राज्यलाई बताउँदछ। After that, there came the Greek kingdom, Alexander the Great. अनि त्यसपछि चाहिँ अलेक्जेन्डर द ग्रेट भन्ने अर्को उसको राज्य सुरु भयो। After that, the Roman Empire came. अनि त्यसपछाडि रोमन साम्राज्य आयो। After that, the Roman Empire divided into two legs. अनि रोमन साम्राज्य चाहिँ दुई भागमा विभक्त भए, दुईटा खुट्टाले दुईटा राज्यलाई बताउँछ। And the two legs started crackling down. So many European nations came. अनि दुईटा खुट्टाहरू चाहिँ आज धेरै यो युरोप पाश्चात्य मुलुकमा धेरै कुराहरू विभक्त भए। Now we are in the region of the foot. अब अहिले तपाईँ र म चाहिँ खुट्टामा छौँ। Part of iron, part of clay. अनि आधा चाहिँ माटो, आधा चाहिँ फलाम। Some nations are under dictatorship, some nations are under democracy. अनि कति चाहिँ आज गैर कानुनी एकदमै कम्युनिस्ट भनौँ, अब कति चाहिँ आज स्वतन्त्र राज्यहरू छ। Some are superpowers, some are weaker nations. कोही चाहिँ एकदमै शक्तिशाली राष्ट्र छ भने कोही चाहिँ दुर्बल राष्ट्रहरू छ। Iron and clay cannot get together. अनि माटो र फलाम चाहिँ कहिले पनि मिलेर बस्न सक्दैन। Region end with 10 toes. अनि त्यो औँलाहरू चाहिँ 10 वटा औँलाहरू छ, खुट्टाको 10 वटा औँलाहरू छ। 10 toes speaks about the revival of the Roman Empire, fallen Roman Empire. औँलाले चाहिँ रोमनको खडा भएको फेरि जागेर उठेको राज्यलाई बताउँछ। After the toes, there is no more body. अब त्यो 10 वटा औँला पछि चाहिँ अरू बडी, अरू शरीर चाहिँ छैन। About 10 European nations gathered together formed European Union. अब युरोपमा चाहिँ पाश्चात्य मुलुकमा 10 वटा राज्यहरू चाहिँ खडा हुनेवाला छ। We are at the end days, close of the Gentile world system, Gentile world government, and we are going to start with the government of the Lord Jesus Christ. अब संसारको राज्य, संसारको शासकको अन्त हुनै लागेको छ। अब प्रभुको राज्य चाहिँ सुरु हुनेवाला छ। Very clearly we see we are in the end days. अब यो त एकदम सफासँग तपाईहरु मैले देख्न सक्छौं कि तपाईहरुमा चाहिँ अन्तिम समयमा छौं। For the bitter appearing of the Lord Jesus Christ, which may be at any day, any hour, any time now. अब कुनै पनि समय, कुनै पनि क्षण, कुनै पनि घडी यो प्रभुको आगमन चाहिँ अब बादलको सवारीमा हुनेछ। That's what the Lord says, watch and pray always. यही भएर त प्रभुले भन्नुभयो जागा रह र प्रार्थना गर। May the Lord help us to pray in such a way, confessing our sins. If there is anyone not yet born again, today itself is the day of salvation. Confess your sins, accept the Lord as your Savior. As a believer, if you are backslidden, let us come to the Lord. Walk in the Spirit always, not in the flesh. आजको दिन हो यो, आउनुहोस् अब हामी चाहिँ उपवास सहित, पश्चाताप सहित हामी प्रार्थना गरौँ। कोही यस्तो पापहरू छ भने एकदमै मानिलिएर पापलाई ठिकठाक माने सेटअप गर्ने, अनि कोही नयाँ जन्म पाएको छैन भने नयाँ जन्म आज यसै गरी तपाईको लागि उद्धार मुक्तिको यो क्षण हो। अनि कोही पछाडी हटेको छ प्रभुबाट भने अघि पश्चाताप गरेर प्रभुमा बनिएर प्रभुको आगमनको लागि तयारी हुने यो समय हो। Hebrews chapter 11 verse 5. Hebrews chapter 11 verse 5. Enoch was taken up with the Lord. They searched for him. They could not
find him. हिब्रू 11:5 हनोक चाहिँ प्रभुको साथ साथ हिँड्थे र प्रभुले उनलाई उठाइ लैजानुभयो, उनी यहाँ पाइएनन् भनिकन लेखेको छ। Same way the rapture is going to happen. यस्तै प्रकारले यो र्याप्चर पनि हुनेवाला छ। We will be taken up in the rapture. अनि के हामी र्याप्चरमा उठाइने छौं त? Those who walk with the Lord, like Enoch, the testimony of Enoch was he lived a life pleasing to the Lord. हनोक चाहिँ यस प्रकारले उठाइए, हनोकले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जिएका थिए। Examine our life. Is my life, is your life pleasing to the Lord? Our thought life, our sight, our hearing, our speech, our deeds, our walk of life, is it pleasing to the Lord? आज तपाईँ र मेरो जीवन पनि के प्रभुलाई प्रसन्न तुल्याउने जीवन छ? तपाईको बोली, हेराई, सुनाई, तपाईको जीवनशैली अनि प्रभुलाई चाहिँ प्रसन्न तुल्याउने छ कि छैन? तपाईँ र मैले आफैले हजुरले आफैले जाँच्नु परेको छ। We use the TV, our iPad, our cell phone, our laptop, computer, is it pleasing to the Lord? अनि तपाईले यो प्रयोग गरेको तपाईको ल्यापटप, तपाईको फोन, आइप्याड, तपाईको सबै कुराले के परमेश्वरलाई प्रसन्न तुल्याएको छ? Elderly people, youth and children should be very, very careful in this matter, not to allow any corruption to come. We will be left out in the mid-air appearing of the Lord to go through great tribulation period. आज वृद्धहरू, जवानहरू अनि साना नानीहरू सबै होशियारी हुनुहोस्। तपाईले यदि परमेश्वरलाई प्रसन्न तुल्याएको जीवन जिएको छैन भने तपाई छोडिनुहुन्छ र अनि यहाँ क्रिस्ट विरोधीको महासंकष्टको पेलाइमा भएर तपाई अवश्य जानुपर्ने छ। The Lord wants us to escape the great tribulation period. Since the time of creation, the world has never seen such tribulation, so that we may watch and fast and pray. आज संसारले कहिले पनि यस्तो डरलाग्दो महासंकष्टको उनीहरूले अनुभव गरेको थिएन। त्यो संसार चाहिँ यस्तो अवस्थाबाट जाँदैछ। त्यही भएर तपाईहरु मैले जागा रहेर प्रार्थना गर्नु परेको छ यसबाट तपाईहरुमा उम्कनको लागि। May God help us to watch and pray, fast and pray, so that we may be ready for the Lord's coming. हामी आज उपवास सहित प्रार्थना गरौं ताकि प्रभुको आगमनको लागि तपाईहरुमा चाहिँ एकदमै तयारी हुन सकौं। May God bless this counsels to us. Return in our heart through the Spirit, water it every moment, it may bring forth much fruit. परमेश्वरले जति पनि आफ्नो वचन दिनुभएको छ हाम्रो दुर्बलता अनुसार अनि यो हाम्रो हृदयमा लेखिएका हुन् यी वचनहरू र प्रभुको लागि हामी तयारी हुन सकौं यो वचनहरू। With attitude, the Lord may come any day, any hour, any time. It will keep us alert always like the wise virgin. Our individual life, our church life will be full of peace. हामी चाहिँ आज त्यो पाँचवटा बुद्धि कुमारी जस्तो भएर हामी सधैँभरि प्रभुको साथमा हामी टाँसिएर रहन सकौं। प्रभुको आगमन कुनै पनि समय हुन सक्छ। आगमनको लागि तपाईहरुको चाहिँ एकदम तयारी हुन सक्छ। जागो रहेर प्रार्थना गर्नु। Only this thought, the Lord may come at any day, any hour, any time. Let us be ready for His coming. Brings family unity, brings church unity. If the nation believes, national unity. जब हामीले चाहिँ प्रभुको यो कुरालाई विश्वास गर्छौं हाम्रो परिवारमा एकता हुनेछ, हाम्रो समाजमा मण्डलीमा एकता हुनेछ अनि देशमा पनि एकता हुनेछ। Matthew chapter 24, last 10 verses. The servant who thinks he won't come now, he will delay. Only fighting. मत्तीको किताब यसरी 24 मा लेखेको छ जुन दासले प्रभुको आउनुहुन्न भनेर उले भनेको थियो अनि उ चाहिँ सोचिरहेको थियो त्यसले चाहिँ झगडा गरिरहेको थियो। Let us have a peaceful home, peaceful church, peaceful nation, believing what Jesus Christ has told. He may come at any time and be ready for His coming. आज एउटा शान्त परिवार, शान्त मण्डली, शान्त देश चाहिँ त्यो हुन्छ प्रभुको आगमनको लागि प्रभु जागो रहेर प्रार्थना गरिरहन्छ। प्रभु कुनै पनि समय आउनुहुन्छ भन्ने कुरा चाहिँ उसले सोचिरहेको हुन्छ। May God help us in prayer. Pour the spirit of prayer into us. परमेश्वरले प्रार्थनाको आत्माले चाहिँ हामीलाई यो प्रार्थनाको सेवामा चाहिँ सहायता गरेका हुन्, अगुवाई गरेका हुन्। Jai Masi for you all. Continue to pray for us also at Vellore. जय मसीह की भेलोरको लागि अनि हाम्रो लागि तपाईहरुले प्रार्थना गर्दिरहनुहोस्। जय मसी। जय मसीह की भाइजी। जय मसीह की भाइजी।